नमस्ते, म राजीव ख्याजु र म आज तपाईहरुलाई Adobe Premiere Pro को एउटा प्रोजेक्ट चाहिँ हामीले कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ आज हामीहरु थाहा पाउने छौं। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौं। मैले एउटा प्रिमियम प्रो चाहिँ मैले क्रैक भर्जन को रूपमा चाहिँ मैले डाउनलोड गरेको छु। सो एडोब प्रिमियम प्रो खोल्ने बित्तिकै एउटा यस्तो प्यानल आउँछ। यो प्यानललाई चाहिँ तपाईले फर्स्टमा बुझ्नु पर्ने हुन्छ। यो रिसेन्ट भनेको चाहिँ अगाडि मैले काम गरेको चीजहरु चाहिँ यसमा चाहिँ रेकर्ड भएर आएको हुन्छ। सो यो फ्री फायर क्लास 1 भनेको चाहिँ मैले अगाडि नै काम गरेको कुराहरु हो। अनि यहाँतिर लेफ्टमा चाहिँ तपाईले दुईटा चीज चाहिँ देख्न सक्नुहुन्छ। एउटा न्यू प्रोजेक्ट, एउटा चाहिँ ओपन प्रोजेक्ट। न्यू प्रोजेक्ट भनेको चाहिँ हामीले अहिले नयाँ बनाउने प्रोजेक्ट हो र ओपन प्रोजेक्ट भनेको चाहिँ अगाडि नै भएको प्रोजेक्टलाई चाहिँ त्यसैमा चाहिँ अलिकति एडिट गर्ने काम चाहिँ हामीले ओपन प्रोजेक्टबाट गर्न सकिन्छ। सो फर्स्टमा चाहिँ अब हामीहरु न्यू प्रोजेक्टमा काम गर्छौं। सो न्यू प्रोजेक्ट खोल्नु भइसकेपछि एउटा यस्तो प्यानल आउँछ। फर्स्टमा आउँछ नेम। यसमा चाहिँ तपाईले एउटा नाम दिनुस्, जस्तै कि क्लास 1 हो भने क्लास 1 डे। अनि यो लोकेसन चाहिँ तपाईले ब्राउज गरेर यसरी डेस्कटपमा चाहिँ यसरी हाल्न सक्नुहुन्छ। अनि यो तलतिर जेनेरलमा चाहिँ रेन्डरर भन्ने छ। यो तलको भनेको चाहिँ सफ्टवेयर वानली हुँदाखेरि चाहिँ स्लो रेन्डर हुन्छ। मतलब प्रोसेस पछि भिडियो प्रोसेस हुने बेला चाहिँ स्लो हुन्छ। तर यदि तपाईको ग्राफिक कार्ड छ भने जस्तै कि CUDA छ भने तपाईको रेन्डर चाहिँ फास्ट हुन्छ। सो यदि तपाईकोमा चाहिँ ग्राफिक कार्ड छ भने तपाईले यो चुज गर्न सक्नुहुन्छ। यदि सफ्टवेयर छ भने चाहिँ सफ्टवेयरमा चाहिँ चुज गर्न सक्नुहुन्छ। तर एउटा कुरा ध्यान दिनुपर्ने के हो भन्दाखेरि सफ्टवेयर चाहिँ ग्राफिक भन्दा अलि स्लो हुन्छ। अनि यो भिडियोमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ टाइम कोड। यो टाइम कोड भन्नाले चाहिँ के हो भन्दाखेरि भिडियोमा चाहिँ तपाईले कति मिनेटसम्म यो भिडियो रन भएको छ भन्ने कुरा देखाउने हो। सो यो टाइम कोडमा राख्नुस्, अडियोमा अडियो स्याम्पल्समा राख्नुस् र क्याप्चरमा चाहिँ तपाईले डीबी मा हाल्नु भए पनि हुन्छ अथवा एसडीबी मा हाल्नु भए पनि हुन्छ। अब हामीले ओके गर्छौं। यस, तपाईले प्रिमियम प्रो खोल्नु भइसकेपछि एउटा यस्तो प्यानल आउँछ। यो तलतिरको बटमको प्यानललाई चाहिँ हामीले प्रोजेक्ट विन्डो भनिन्छ। यसमा चाहिँ कुनै पनि प्रोजेक्टलाई चाहिँ हामीले इन्सर्ट गर्ने प्यानल हो। जस्तै कि कसरी चाहिँ इन्सर्ट गर्ने भन्ने कुरा आउँछ। सो हामीले डबल क्लिक गर्छौं र कुनै फाइललाई चाहिँ हामीले यसरी चुज गरेर इन्सर्ट गर्न सक्छौं। र इन्सर्ट गरिसकेपछिको प्यानल यो माथितिर चाहिँ हामीले डबल क्लिक अथवा यसलाई ड्र्याग गरेर यसरी लिएर गयो भने योलाई चाहिँ सोर्स प्यानल भनिन्छ। अथवा यसमा चाहिँ कुनै पनि प्यानललाई चाहिँ यसरी हामीले डाइरेक्टली यसरी हेर्न पनि मिल्छ। अथवा यतिबाट पार्ट चाहिएको छ भने हामीले यतासम्म यसरी चुज गरेर यो भिडियो तलको प्यानललाई चाहिँ यसरी ड्र्याग गरेर टाइमलाइनमा हामीले लिएर आउन सक्छौं। र एउटा कुरा के हो भन्दाखेरि यो टाइमलाइनमा चाहिँ सबै कामहरु एडिटिङहरु सबै यही हुन्छ। अनि एउटा कुरा ध्यान दिनुपर्ने के हो भन्दाखेरि यसमा चाहिँ अडियो पनि लिएर आउन मिल्छ यसरी ड्र्याग गरेर, अथवा दुईटालाई चाहिँ यसरी ड्र्याग गरेर लिएर आउन मिल्छ। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो V1 V2 V3 भन्ने छ हैन। यसले चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ भिडियो मात्र जान्छ, माथितिर भिडियो मात्र जान्छ। र A1 A2 A3 भन्नाले चाहिँ अडियो। सो अडियो मात्र यसरी ड्र्याग हुन्छ। अडियो चाहिँ माथि जान्दैन अनि भिडियो चाहिँ तल आउँदैन। मतलब यिनीहरुको बीचमा चाहिँ एउटा बाउन्ड्री छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्छ। अनि यो भनेको चाहिँ प्रोग्राम विन्डो। यसमा चाहिँ के आउँछ भन्दाखेरि कुनै पनि एडिटिङ भइरहेको कुरालाई चाहिँ यसरी देखाउँछ। जस्तै कि मैले एडिटिङ गरिरहेको छु भने यसरी देखाउने काम गर्छ। यसलाई हटाइदिन्छु। अब
यसरी एडिटिङ भइरहेको कामलाई चाहिँ यो प्रोग्राम विन्डोमा चाहिँ देखाउँछ। सो आजको लागि चाहिँ यति नै गरौँ। सो हामीहरू फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी।